ऊर्जाको सम्बन्ध जनजीवनसँगै प्रत्यक्ष रूपमा समग्र विकास प्रक्रियासँग पनि जोडिएको हुन्छ। विश्वमा बढ्दो जनसङ्ख्या र आधुनिक जीवनशैलीका कारण ऊर्जाको प्रयोग बढ्दै गएको छ। ऊर्जाको बढ्दो मागलाई सम्बोधन गर्न हरेक मुलुकले नवीकरणीय र गैर नवीकरणीय ऊर्जाका स्रोत प्रयोग गरिरहेका छन्। वातावरणीय दृष्टिले ऊर्जाका सबै स्रोतलाई वातावरण मैत्री स्वच्छ ऊर्जा र वातावरणमा प्रतिकूल असर पुर्याउने हानिकारक ऊर्जा भनेर चिन्ने गरिन्छ। काठ, दाउरा जस्ता परम्परागत ऊर्जा, पेट्रोलियम पदार्थ जन्य ऊर्जा, आणविक ऊर्जा, कोइला जस्ता ऊर्जाका स्रोतलाई हानिकारक ऊर्जा मानिएको छ। यी ऊर्जा वातावरणीय दृष्टिकोणले प्रतिकूल हुने भएकाले हानिकारक ऊर्जा भनिएको हो, जसले ऊर्जाको आपूर्तिमा ठूलो हिस्सा ओगटेको छ। ठूला जलविद्युत आयोजनाबाट धेरै ऊर्जा प्राप्त गर्न सकिने भए पनि त्यसको निर्माणको क्रममा हुने वन जंगल र भूमिको विनाश, विस्फोटनदेखि ठूला बाँधहरू निर्माण भएपछि तल्लो तटीय क्षेत्रमा पार्ने प्रभावका आधारमा यसलाई पनि वातावरण प्रतिकूल हानिकारक ऊर्जाको स्रोत मानिएको छ। औद्योगिक राष्ट्रहरूमा ऊर्जाको मुख्य स्रोत रहँदै आएको आणविक ऊर्जाले पनि हरित गृह ग्यास उत्सर्जन गराउँछ। दुर्घटनाको हिसाबले ऊर्जाको यो स्रोत उच्च जोखिमयुक्त रहने तथ्य केही वर्ष अघि भारतको भोपालमा भएको ग्यास विस्फोट र 2 वर्ष अघि जापानको फुकुशिमाको दुर्घटनाले पनि देखाउँछ। ऊर्जा विकासको सम्भाग पनि हो, तर यो स्वच्छ र वातावरण मैत्री हुनुपर्दछ। नवीकरणीय ऊर्जाका स्रोतहरू जस्तै सौर्य ऊर्जा, वायु ऊर्जा, बायोग्यास, साना तथा मझौला जलविद्युत आयोजनाहरू स्वच्छ ऊर्जा हुन्, किनकि यी ऊर्जाले वातावरणलाई कुनै पनि नकारात्मक असर गर्दैनन्। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीको तथ्याङ्क अनुसार सन् 2040 सम्ममा विद्यमान ऊर्जाको माग 56% वृद्धि हुनेछ। यो समयसम्ममा नेपाल जस्ता गरिब राष्ट्रमा करिब 90% ऊर्जाको माग बढ्नेछ। सन् 1990 विश्वको 10% ऊर्जा खपत गरेका चीन र भारतले मात्र अहिले विश्वमा खपत हुने कुल ऊर्जाको झण्डै 24% ऊर्जा खपत गर्दछन्। तर ऊर्जाको यो बढ्दो मागको आपूर्ति गर्ने मुख्य स्रोत हानिकारक ऊर्जा नै बनेको छ। स्वच्छ ऊर्जामा पहुँच बिना आधुनिक सूचना प्रविधि, शिक्षा, स्वास्थ्य, आय स्तरमा वृद्धि नहुँदा मानिसको जीवन स्तरमा सुधार आउन सक्दैन। स्वच्छ ऊर्जा नवीकरणीय ऊर्जाबाट मात्र सम्भव हुन सक्छ। नवीकरणीय ऊर्जाले स्वच्छ, दिगो, सस्तो र प्रभावकारी ऊर्जाको सेवा प्राप्त गर्न सकिने भएकाले यसले गरिबी न्यूनीकरण र विकासका कार्यमा सफलता पाउन सकिन्छ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीका अनुसार हाल विश्वमा करिब 1 अर्ब 60 करोड मानिस विद्युतको पहुँचबाट वञ्चित रहेका छन्। 1 अर्बले भरपर्दो विद्युत सेवा उपयोग गर्न पाएका छैनन्। करिब 3 अर्ब मानिसहरू खाना पकाउन र अन्य उत्पादनमूलक कार्यका लागि आधुनिक ऊर्जाको सेवाको उपयोग गर्नबाट वञ्चित रहेका छन्। यसरी परम्परागत ऊर्जाको उपयोग गर्दा त्यसबाट निस्कने धुवाँले हरेक वर्ष 20 लाख मानिसको अकालमै मृत्यु हुने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क छ। विकासोन्मुख राष्ट्रमा विश्वको कुल जनसङ्ख्याको करिब 23% जनसङ्ख्या छ। शहरीकरण र सवारी साधनको वृद्धिले ऊर्जाको खपत बढेको छ।
यसरी ऊर्जा माग सम्बोधन गर्न यी राष्ट्रहरूले पनि हानिकारक ऊर्जाको प्रयोग बढाएका छन्। यी राष्ट्रहरूमा आणविक भट्टी, कोइला, ठूलो क्षमताका जलविद्युत आयोजना, पेट्रोलियम पदार्थको प्रयोग बढ्दै गएको छ। परम्परागत ऊर्जाको प्रयोग 80% सम्म रहेको छ। वातावरण प्रतिकूल हुने ऊर्जाको प्रयोगले जलवायु परिवर्तनको असर बढाएको छ। तर यसको असर बढी मात्रामा अति कम विकसित राष्ट्रहरूमा परेको छ। दक्षिण एसियाली मुलुकमा पनि वातावरण प्रतिकूल हुने ऊर्जाका स्रोतहरू बढी मात्रामा प्रयोग भएका छन्। बढ्दो वातावरणीय प्रतिकूल ऊर्जाका कारण सृजित जलवायु परिवर्तनको प्रत्यक्ष असर दक्षिण एसियाली राष्ट्रहरूमा समेत परेको छ। संयुक्त राष्ट्रसङ्घीय वातावरणीय कार्यक्रम युनेप, अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड र अमेरिकी जियोलोजिकल युनियनले गरेको एक अध्ययनले पनि कार्बन उत्सर्जनले सबैभन्दा बढी असर दक्षिण एसियाली मुलुकहरू नेपाल, भारत, श्रीलङ्का, अफगानिस्तान, पाकिस्तान, भुटान, मालदिभ्स र बङ्गलादेशमा परेको देखाएको छ। यसले गर्दा ती देशको दिगो विकासमा समेत प्रत्यक्ष रूपमा नकारात्मक असर पर्न थालेको छ। संयुक्त राष्ट्रसङ्घले सन् 2000मा घोषणा गरेको सहस्राब्दी विकास लक्ष्यमा समावेश भएका 8वटै लक्ष्यहरू हासिल गर्न स्वच्छ ऊर्जाको सम्बन्ध जोडिएको छ। यही कुरालाई मध्यनजर गर्दै संयुक्त राष्ट्रसङ्घीय महासचिव बान की मुनले सन् 2011मा सबैका लागि दिगो ऊर्जाको अभियानको थालनी गर्नुभएको छ। सो अभियानमा सन् 2030 सम्म विश्वव्यापी रूपमा आधुनिक ऊर्जा सेवाको सुनिश्चित गर्ने र नवीकरणीय ऊर्जाको प्रयोगलाई 30% वृद्धि गर्ने लक्ष्य राखिएको छ। राष्ट्रसङ्घले सन् 2012लाई दिगो ऊर्जा वर्षको घोषणा गरेर स्वच्छ ऊर्जाको अधिकारलाई जोड दिएको छ भने सन् 2014 देखि 2024लाई सबैका लागि दिगो ऊर्जा दशकको रूपमा घोषणा गरेको छ। क्योटो अभिसन्धिले स्वच्छ विकास संयन्त्र मार्फत कार्बन व्यापार गर्न सकिने तथा विकसित राष्ट्रहरूलाई विकासोन्मुख देशमा स्वच्छ ऊर्जा प्रवर्धन गर्ने अवसर समेत प्रदान गरेको छ। नेपालमा जलविद्युत, सोलर, वायु ऊर्जा जस्ता नवीकरणीय र स्वच्छ ऊर्जाका स्रोतहरूको प्रशस्त सम्भावना हुँदाहुँदै पनि अझै पनि परम्परागत बायोमास र आयातित जैविक इन्धनमा निर्भर रहनु परेको छ। हालकै अवस्थालाई हेर्दा ऊर्जाको प्रयोगबाट सन् 2005मा 58 लाख टन कार्बन डाइअक्साइड बराबरको हरितगृह ग्यास उत्सर्जन भएकोमा सन् 2030मा 91% वृद्धि भएर 1 करोड 12 लाख टन कार्बन डाइअक्साइड उत्सर्जन हुने देखिन्छ। न्यून उत्सर्जन विकास रणनीति विश्व साझेदारी नामक एक अध्ययनका अनुसार हाल नेपालमा बढ्दो ऊर्जा मागलाई सम्बोधन गर्न परम्परागत पेट्रोलियम पदार्थ, जलविद्युत, नवीकरणीय ऊर्जाको स्रोत प्रयोग भएको देखिन्छ। यसमध्ये परम्परागत ऊर्जाले 87%, पेट्रोलियम पदार्थ 10%, जलविद्युत 2% रहेको छ। वैकल्पिक ऊर्जाको प्रयोग 1% रहेको छ। नेपालले कार्बन डाइअक्साइड धेरै उत्पादन नगरे तापनि जलवायु परिवर्तनको जोखिमका आधारमा नेपाल विश्वकै 4थो स्थानमा रहेको छ। खास गरी पानीको स्रोतको रूपमा रहेका हिमालका हिउँ पग्लिने क्रम बढेको छ।
यसले नेपालको समग्र विकासलाई नै असर गर्ने खतरा बढेको छ। नेपालमा लघु, साना र मझौला जलविद्युत आयोजनाको प्रवर्धनबाट स्वच्छ ऊर्जाको आपूर्ति गर्न सकिन्छ। तर हिमालको हिउँ पग्लने क्रम बढेकाले स्वच्छ ऊर्जाका स्रोतहरू पनि संकटमा पर्न सक्छन्। नेपाल जस्तै विश्वका अन्य अति कम विकसित मुलुकहरू पनि जलवायु परिवर्तनको मारमा परेका छन्। विकसित मुलुकले उत्सर्जन गरेको कार्बनका कारण अति कम तथा विकासशील देशले समस्या भोग्नु परेकाले विकसित मुलुकले उनीहरूलाई क्षतिपूर्ति दिनुपर्छ भन्ने आवाज र आन्दोलन विश्वभरि नै चलेको छ। यो समस्याको दिगो समाधान पनि स्वच्छ ऊर्जाको प्रयोग बढाउनु नै हो। अति कम विकसित राष्ट्रका समूहको अध्यक्षको रूपमा नेपालले जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनहरू, दिगो विकास सम्बन्धी सन् 2012 को जुनमा ब्राजिलमा भएको विश्व सम्मेलनमा पनि जलवायु परिवर्तनका कारण परेको प्रभाव र यसमा विश्वका विकसित मुलुकहरूले दिनुपर्ने क्षतिपूर्तिका बारेमा आवाज उठाउँदै आएको छ। सन् 2012 मा ब्राजिलको रियो दी जेनेरियोमा भएको दिगो विकास सम्मेलनले पनि देशको दिगो विकासका लागि स्वच्छ ऊर्जाको पहुँच बढाउनु पर्ने कुरालाई जोड दिएको छ। हाल विश्वका 118 देशले नवीकरणीय ऊर्जा सम्बन्धी नीतिहरू बनाइसकेका छन्। तर विकसित मुलुकले उत्सर्जन गरेको कार्बनका कारण जलवायु समस्या भोगेका अन्य मुलुकको एक्लो प्रयासले मात्र समस्याको समाधान सम्भव छैन। त्यसैले विश्वले नै स्वच्छ ऊर्जाको प्रयोगमा जोड दिनु जरुरी छ। यसरी विश्वमा बढ्दै गएको हानिकारक ऊर्जाको असर र स्वच्छ ऊर्जाको मागलाई मध्यनजर गर्दै सन् 2013 को 11 अक्टोबरदेखि 11 नोभेम्बरसम्म नागरिक समाजबाट ऊर्जामा केन्द्रित 1 महिने विश्वव्यापी अभियान चलाइएको छ। यो अभियानले वातावरण प्रतिकूल हुने खालका ऊर्जा परियोजनालाई निषेध गर्ने, वातावरण प्रतिकूल हुने खालका ऊर्जा उत्पादक कम्पनीहरूलाई दिइने सरकारी अनुदान र अन्य सहयोग अन्त्य गरौं भन्ने सन्देश प्रवाह गरेको छ। विश्वका ठूला कम्पनी र सम्भ्रान्त जनमानसले प्रयोग गरेका ऊर्जा खपत बन्द गरौं र आम जनतामा ऊर्जाको विश्वव्यापी पहुँच पुर्याउन सार्वजनिक वित्तको परिचालन र निर्देशित गर्न तथा तत्काल जनतालाई सामूहिक एवं विकेन्द्रित नवीकरणीय र स्वच्छ ऊर्जा प्रणालीतर्फ रूपान्तरण गरौं भन्ने सन्देश पनि प्रवाह गरेको छ। यो अभियानमा र्याली, सभा सम्मेलन, छलफल गर्ने, विद्युतीय सन्देशहरू फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालबाट आदान प्रदान गर्ने र सञ्चार माध्यमबाट व्यापक रूपमा सन्देश फैलाउने जस्ता गतिविधिहरू सञ्चालित छन्। नेपालमा पनि आरआरएन, सापी, एक्सनएड, एलडीसी वाच लगायतका गैर सरकारी संस्थाहरू र नागरिक समाजका तर्फबाट स्वच्छ ऊर्जाको महत्त्वको बारेमा जानकारी गराउने 1 महिने अभियानका क्रममा विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको छ। हामीले खोजेको दिगो विकासको आधार भनेकै स्वच्छ ऊर्जाको प्रवर्धन हो। त्यसैले अब हामीले हानिकारक ऊर्जा होइन, स्वच्छ ऊर्जाको प्रवर्धनलाई जोड दिनु जरुरी छ। हाम्रो यस्तो प्रयासले विश्वका आम प्राणी र वनस्पतिको साझा वासस्थान पृथ्वीको अस्तित्वलाई जोगाइराख्न मद्दत पुग्दछ भने हामीले परिकल्पना गरेको दिगो विकास पनि यसैमा सम्भव छ।